तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, देशकै विकट भनेर परिचय पाएको कर्णाली प्रदेशमा कर्णाली उत्सव कुडा कर्णालीका आयोजना हुन गइरहेको छ। कर्णालीको कला, संस्कृति, धर्म, साहित्य, राजनीति, शासन प्रणाली लगायतका यावत विषयहरूमा त्यहाँ विचार मन्थन र विचार निर्माणको काम हुनेछ र त्यसका लागि देशभरिका बुद्धिजीवीहरू, साहित्यिक क्षेत्रका अगुवाहरू, समाजका अगुवाहरू त्यहाँ पुग्नेछन् र विचार निर्माण गर्नेछन्, विचार मन्थन गर्नेछन् र यो साहित्य महोत्सव पनि हो र विचार महोत्सव पनि हो। त्यसैले आयोजकहरूले यसलाई विचारको महाकुम्भ पनि भनेका छन्। र यो कर्णाली उत्सव कस्तो हुँदैछ यी विषयमा कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ कर्णाली उत्सव कुडा कर्णालीका संयोजक कमलराज लम्साल। यहाँलाई स्वागत छ। धन्यवाद विकासजी। सन्चै हुनुहुन्छ? सन्चै छु। कहिले आउनुभयो कर्णालीबाट? म अस्ति आएँ। अस्ति आउनुभयो। यही कर्णाली उत्सव आयोजनाको सिलसिलामा आउनुभएको होला। के भइरहेको छ? यसको तयारी चलिरहेको छ। हामीले 76 को फागुन 19, 20 र 21 मा पहिलो संस्करण गरेका थियौँ र 77 मा हामीले दोस्रो संस्करण सम्पन्न गऱ्यौँ र यो 78 को फागुन 17, 18, 19 गते हामीले कर्णाली उत्सवको तेस्रो संस्करणको मिति घोषणा गरेका छौँ र त्यसको केही तयारीहरू को सिलसिलामा चाहिँ म काठमाडौँ आएको। कुडा कर्णालीका अर्थात् कर्णालीको वास्तविकता होइन, यो विषयमा कर्णाली उत्सवको आयोजना हुन गइरहेको छ। यो तेस्रो संस्करण हो। सुरुवातमा चाहिँ धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ यसको अवधारणा के हो, कसरी सुरुवात भयो? यो मुख्य गरेर चाहिँ विचारको उत्सव हो र विचारको उत्सवको पनि आफ्नै कथा छ र यसको पनि सुरुवाती चरणमा चाहिँ यो विचारबाटै जन्मेको फेरि। र त्यो विचार के भन्दाखेरिमा कर्णाली यहाँले पनि सुरुमा भन्नुभयो विकट हैन, गरिब, दुर्गम यस्तो नामले मात्रै परिचित छ। तर कर्णाली त्यो मात्रै होइन, जुन भनिएको छ, जुन बुझाइएको छ त्यो मात्रै होइन। कर्णाली आफैमा समृद्ध, वैभवशाली र केही सम्भावना भएको क्षेत्र हो। त्यसलाई हामीले चाहिँ बाहिर निकाल्न मात्रै नसकेको हो भन्ने खालको विचारबाट यो विचार उत्सव जन्मेको हो र त्यस्तो विचारमा सहमत हुने साथीहरू, त्यो टिम एउटा तयार भयो र त्यो टिमले नै यो कर्णाली उत्सवलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो गर्नुपर्छ र यो सङ्घीयताको अभ्यास सँगसँगै हामीले चाहिँ यो कर्णाली उत्सवलाई पनि कर्णाली प्रदेशमा बसेर विचारको एउटा दर्शनको कुरा गर्न सकिन्छ, त्यसलाई चाहिँ दिशानिर्देश गर्न सकिन्छ। कर्णालीको समाज, कर्णालीको लोकतन्त्र, त्यहाँको रहनसहनलाई विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि पनि यो उत्सवको आयोजना हुँदैछ। एकदम हामीले चाहिँ विचारको उत्सव भनेका छौँ र विचारले नै विकासलाई निर्देशित गर्छ भन्ने यसको मुख्य लक्ष्य हो र विचार नभइकन हामी कता जाने भनेर हाम्रो आफ्नै दिशा पनि तय गर्न सक्दैनौँ। त्यसैले हामीले कर्णाली चाहिँ विचारले निर्देशित हुनुपर्छ। जुन विचार अहिले छ अथवा जुन कथ्य छ, कर्णालीलाई भन्ने, चिनाउने, बुझाउने जुन कथ्य छ त्यो गलत छ। कर्णाली कमजोर होइन, कर्णाली सबल छ भन्ने यसको मुख्य विचार हो र यो विचारलाई नै यसले प्रवर्धन गर्छ। कर्णाली उत्सव यसपटक पनि सुर्खेतमा नै आयोजना हुन गइरहेको छ। यो तेस्रो संस्करण हो। तेस्रो संस्करण पनि सुर्खेतमा नै आयोजना हुन गइरहेको छ। हामी कर्णाली चाहिँ विकट क्षेत्र हो, त्यहाँका धर्म, संस्कृति, रहनसहन, बसोबासको विषय मन्थन गर्न गइरहेका छौँ। तर कतिपय कर्णालीका मानिसहरूले एउटा गुनासो के छ भने कर्णाली सुर्खेतभित्र पर्दछ तर सुर्खेत मात्र त कर्णाली होइन, अरू क्षेत्रमा चाहिँ किन यो उत्सव गएन भन्ने खालको गुनासोहरू तपाईँले सुन्नुभएको छ आफूले व्यक्तिगत रूपमा? यो छ। किन भन्दा कर्णालीमा पनि त्यो दुईटा कर्णाली छ भन्ने खालको छलफल हुन्छ र यो सङ्घीयताको अभ्याससँगै हामीले प्रदेश बनाउँदाखेरिमा कर्णाली प्रदेशमा पुरानो कर्णाली, जसलाई माथिल्लो कर्णाली पनि भन्छौँ, 5 वटा जिल्लाहरू छ र पछिल्लो थप गरेको भेरी र राप्तीको जिल्लाहरू चाहिँ 5 वटा मिलाएर कर्णाली बनाएकोमा चाहिँ अब त्यसको दुईटाको फरक तरिकाले गर्नुपर्छ। यहाँको विकासलाई पनि अगाडि बढाउँदाखेरिमा हामीले फरक ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने खालको प्रदेश सरकारमा पनि त्यो छलफलहरू हुन्छ
त्यहाँको स्थानीय आवश्यकता फरक छ भन्ने नै छ। यद्यपि अब हामीले कर्णालीको केन्द्र भएको हुनाले अब यो कार्यक्रम चाहिँ सुर्खेतमा गर्छौँ। त्यसले चाहिँ समग्र कर्णालीको विकासमा कम्तीमा काठमाडौँभन्दा धेरै नजिक पुर्याएको चाहिँ छ फेरि, किनकि काठमाडौँमा हुने बहसले भन्दा सुर्खेतमा हुने बहसले तात्विक रूपमा फरक पार्छ। र यो पटकको उत्सवमा चाहिँ के हुँदैछ, विषयहरू कुन विषयहरू प्रवेश हुँदैछन्, उपविषयहरू उपशीर्षकहरू के छन्, अलि आकर्षक विषयहरू के छन् भनिदिनुहोस् न। यो पटकको कुरा गर्दा अलिकति पुरानो पनि कुरा जोडौँ जस्तो लाग्छ। हामीले कर्णाली उत्सवमा दैनिक एउटा विषयवस्तु निर्माण गर्छौँ अथवा थिम भनौँ, डे थिम भन्छौँ हामीले। डे थिम तयार गरिसकेपछि त्यो भित्र चाहिँ हामीले बल्ल अरू सेसनको शीर्षकहरू चाहिँ सत्रका शीर्षकहरू हामीले निर्माण गर्छौँ। जस्तो पहिलो संस्करणमा हामीले कर्णालीका बेला भन्ने एउटा पहिलो दिनको थिम थियो र त्यो कर्णालीका बेला भनेको चाहिँ कर्णालीको समय, कर्णाली कुनै समय चाहिँ जिउँदो जाग्दो थियो, समृद्ध थियो, शक्तिशाली थियो भन्ने कुराबाट हामीले त्यो बेला भनेको समयलाई बिम्बको रूपमा हामीले प्रयोग गरेका थियौँ। र दोस्रो दिनमा चाहिँ हामीले कर्णाली कोट्याउँ भनेर कर्णालीका विभिन्न विषयहरूमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। र तेस्रो दिनमा चाहिँ हामीले मान्ठ जुर्मुराउँदा छन् भन्ने खालको डे थिम राखेर, दैनिक थिम राखेर त्यसमा हामीले शीर्षकहरू निर्माण गरेका थियौँ। त्यसै गरी दोस्रो संस्करणमा आउँदाखेरिमा पनि हामीले दैनिक थिमहरू निर्माण गरेर त्यो अन्तर्गत चाहिँ हामीले सेसनहरू निर्माण गर्दै गयौँ। र यो तेस्रो संस्करणको हामीले तयारी गर्दाखेरिमा हामीले यो थिम र सेसन वक्ताहरूको चयन अब सुरु गर्दैछौँ। यसमा ठ्याक्कै यो गर्ने भनेर भएको छैन, हाम्रो उत्सव आयोजक समितिको समूहहरूमा छलफल भइरहेछ। यद्यपि हामीले पहिलो दिनको थिम चाहिँ शक्ति भनेर राख्ने र दोस्रो दिनको थिम चाहिँ ऊर्जा भनेर राख्ने र तेस्रो दिनको चाहिँ लगानी भनेर राख्ने भनेर त्यसरी चाहिँ छलफलमा ल्याएका छौँ। यद्यपि यो फाइनल भएको छैन, तपाईँसँग सुरुमै कुराकानी हुन पायो र त्यो अनुसार चाहिँ हामीले जस्तो पहिलो दिनको थिम अनुसार शक्ति भनेर खलङ्गा भन्ने एउटा सेसन छ र त्यो खलङ्गा भन्ने सेसन चाहिँ कर्णाली प्रदेशमा रहेका विभिन्न जिल्लामा खलङ्गा चाहिँ शक्ति केन्द्र हो अथवा राजधानी अथवा त्यो बेलामा चाहिँ युद्धको केन्द्र र त्यो नै राज्य शक्तिको केन्द्र भएको हुनाले त्यो खलङ्गा एउटा बिम्बको रूपमा हामीले लिएर कर्णालीको राज्य शक्ति अथवा त्यहाँको राजनीतिक अभ्यास कस्तो भएको थियो र त्यसले कसरी चाहिँ कर्णालीको शक्तिलाई प्रतिबिम्बित गर्छ भन्ने खालको कुराहरूमा त्यहाँ छलफल गरौँ भन्ने छ। अर्को चाहिँ शक्तिमै भाषाको कुरा पनि छ। जस्तो हामीले खस भाषालाई हेर्दाखेरिमा यो नेपालमा बोलिने भाषा नै अब पूर्वदेखि पश्चिमदेखि पूर्वसम्म सबै यो खस भाषाको चाहिँ विकसित कुराकानी गरिरहेका छौँ, तर यसको चाहिँ उद्गम चाहिँ खस नै हो, कर्णाली नै हो। र यसको चाहिँ जस्तो उदाहरणको लागि हेर्दाखेरिमा हामीले काठमाडौँ भन्छौँ नि, काठमाडौँ भन्ने पनि यो खस भाषाकै शब्द हो र पृथ्वीनारायण शाहले प्रयोग गरेको दिव्य उपदेशमा भएका शब्दहरू पनि सबै खस नै छन्। त्यस हिसाबले पनि त्यो कर्णालीबाट आएको चिजलाई हामीले एउटा चाहिँ विस्तारको हिसाबले पनि बुझ्नुपर्छ र त्यो चाहिँ भाषिक शक्ति हो भनेर त्यो शक्तिको शीर्षकभित्र पनि हामीले त्यसलाई छलफल गर्छौँ। र खस भाषाको लहरो भन्ने विषयमा एउटा विद्वत प्रवचन हुन्छ। यसरी चाहिँ त्यो चाहिँ राजनीतिक हिसाबले त्यस्तो छ भनेदेखि कर्णालीमा कर्णाली करिडोर भन्ने एउटा सेसन हुनसक्छ भन्ने छ, अथवा कनेक्टिङ कर्णालीलाई कसरी जोड्ने हवाई माध्यमबाट अथवा चाहिँ स्थल मार्गबाट कसरी जोड्न सकिन्छ, कर्णालीकै भित्रको विभिन्न जिल्लालाई कसरी जोड्न सकिन्छ र बाहिरबाट कर्णालीलाई कसरी जोड्न सकिन्छ भन्ने खालको विषयमा कर्णाली करिडोर भनेर पनि छलफल गर्छौँ होला। र त्यहाँ रहेको जलस्रोतको सम्भावनालाई हामीले उजागर गर्ने कति सम्भावना छ र त्यसमा कसले लगानी गर्न सक्छ भन्ने खालको विषयमा पनि हामीले त्यसमा कुराहरू यो पटक गर्ने विचार गरिरहेछौँ। निकै राम्रो विषयवस्तुहरू छान्नु भएको रहेछ, आकर्षक विषयवस्तुहरू छन्, गम्भीर विषयवस्तुहरू छन्। वक्ताहरू चाहिँ को हुनुहुन्छ? वक्ताको विषयमा चाहिँ हामीले यो कर्णाली उत्सवले चाहिँ कर्णालीलाई
अन्य प्रदेशसँग अथवा चाहिँ देशसँग जोड्ने अथवा अन्तर्राष्ट्रिय जगतसँग जोड्ने भएको हुनाले वक्तामा चाहिँ हामी अलिकति सेलेक्टिभ हुन्छौँ र हरेक सेसनमा हाम्रो कर्णालीको वक्ताहरू हुनुहुन्छ। त्यो हामीले चाहिँ हाम्रो बाध्यताभित्र राखेका छौँ र कर्णाली उत्सव कुडा कर्णालीका भन्दै गर्दाखेरिमा प्रत्येक सेसनमा बाहिरको वक्ता चाहिँ हुँदैन। कम्तीमा सेसनमा सकेसम्म 2टा होइन अथवा 3वटै पनि हुनसक्ला र छैन भने चाहिँ कम्तीमा 1जना कर्णालीको वक्ता हुन्छ र अरू पनि वक्ताहरू हुनुहुन्छ र त्यसले चाहिँ कर्णालीको कुरालाई सुन्ने र सुनाउने, बुझ्ने र बुझाउने, चिन्ने र चिनाउने कुरामा चाहिँ सहयोग गर्छ भन्ने छ। यद्यपि यसमा हामीले वक्ता यो उहाँहरू नै भनेर त्यो काम सुरु गरेका छैनौँ। किन भन्दा यो वक्ताहरूलाई ल्याउने कुरा चाहिँ यो टाइमले अलिकति म्याटर गर्छ। किन भन्दा उहाँहरूको उपलब्धता होइन उहाँहरूको समय सँग पनि सम्बन्धित छ। यद्यपि हामीले राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू र विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तिहरूलाई पनि हामीले त्यहाँ बोलाउँछौँ। यसमा चाहिँ पुरानो परम्परा हेर्दाखेरिमा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ र मलाई लाग्छ अब यस पटक पनि हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर हाम्रो त्यहाँको कर्णाली प्रदेशको राजनीतिक दलका नेताहरू होइन अथवा चाहिँ काठमाडौँबाट पनि धेरैजना चाहिँ कर्णाली उत्सवमा जान इच्छुक हुनुहुन्छ। यद्यपि हामीले कसैलाई पनि यो पटक कल गरिसकेका छैनौँ किनकि हामी त्यो तयारीको चरणमा भएको हुनाले अब सुरुमा चाहिँ अलिकति आर्थिक जोहोको काम गर्दैछौँ। त्यसपछि हामी वक्ता छनौट सेसनहरूको निर्माण र वक्ता छनौट गर्छौँ। वक्ताको विषयमा चाहिँ कहिलेकाहीँ फेरि त्यो चेन्ज पनि हुन्छ। अब अहिले नै हामीले उहाँहरू आउनुहुन्छ भन्दा उहाँहरूको टाइम ठ्याक्कै त्यो बेलामा नमिल्न पनि सक्छ। त्यसो भएको हुनाले हामीले त्यसलाई चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी गर्छौँ। दर्शकहरू, अघि हामीले कुराकानी गऱ्यौँ कि कर्णालीमा यसपटक कर्णाली उत्सव कुडा कर्णालीका आयोजना हुन गइरहेको छ, सुर्खेतमा आयोजना हुन गइरहेको छ। यही विषयमा कुराकानी गरिरहेका छौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ कर्णाली उत्सव कुडा कर्णालीका जो सुर्खेतमा फागुन 17, 18, 19 गते हुन गइरहेको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि त्यसका संयोजक कमलराज लम्साल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। अघि हामीले कुराकानी गऱ्यौँ कर्णाली उत्सवमा यसपटक कुन कुन विषयमा के कुराकानी हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। योभन्दा अगाडि 2वटा संस्करणहरू भइसकेका छन् र ती संस्करणहरू भइरहँदाखेरि हामीले विचार निर्माण मन्थन भन्यौँ। यो चाहिँ जुन नीति निर्माण तहमा हिट गर्नुपर्ने हुन्छ नि, कतिको चाहिँ काम गरेको छ। हामी चाहिँ उत्सवको आयोजना पनि गऱ्यौँ, वक्ताहरूले त्यहाँ आफ्ना भनाइहरू विचारहरू पनि राखे, मन्थन गरे, विचार निर्माण पनि भयो। तर जहाँ पुग्नुपर्ने हो, नीति निर्माण तहमा पुग्नुपर्ने हो, त्यो पुगेको तपाईँले महसुस गर्नुभएको छ कि आयोजकले महसुस गरेको छ कि छैन? निश्चय नै अब यसको इम्प्याक्ट छ, प्रभाव परेको छ र कतिपयले चाहिँ हामीलाई कर्णाली उत्सव गरेर त्यहाँ बोलेर मात्रै के हुन्छ भन्ने खालको पनि कुराहरू सुरुमा हुन्थ्यो। यद्यपि अब पछिल्लो समयसम्म आइपुग्दा दोस्रो संस्करण सकिसक्दाखेरिमा हामीले त्यसको पोलिसी इम्प्याक्ट अथवा नीतिगत प्रभावहरू भनेर त्यसको चाहिँ दस्तावेजीकरण पनि गरेका छौँ। त्यो चाहिँ कर्णाली प्रदेश सरकारले र कर्णालीका स्थानीय तहहरूले हामीले गरेका छलफलहरू उठाएका विषयहरूलाई आफ्नो नीतिमा समावेश गर्नुभएको छ। जस्तो उदाहरणको लागि एउटा दुईटा कुरा गर्दाखेरिमा हामीले पहिलो संस्करणमा खसका खासखुस भन्ने सत्र थियो। त्यसमा चाहिँ खस भाषाका ज्ञाता रमानन्द आचार्य पनि आउनु भएको थियो। उहाँले खसिया आखर भन्ने अब एउटा शब्दकोश निर्माण गर्नुभएको छ र प्रदेश सरकारले त्यसलाई प्रकाशन गर्ने तयारी गरिरहेको छ भनेपछि त्यो पनि एउटा प्रभावको रूपमा छ। हामीले राउटे जुन अहिले पनि घुमन्ते जातिको रूपमा रहेको छ र कर्णालीमा मात्रै पाइन्छ र उहाँहरूको सेसन गरेका थियौँ। राउटेका महामुखिया मैनबहादुर साई पहिलोपटक यस्तो खालको सार्वजनिक कार्यक्रममा मञ्चमा कुरा गर्नुभयो र राउटेका लागि चाहिँ राउटेको विकासका लागि पनि प्रदेश सरकारले धेरै सोच्न थालेको छ। गएको 17 संस्करणमा हामीले छाउ र भाउ भनेर बालबालिका र महिलाको विषयमा कुरा गरेका थियौँ र त्यहाँको आन्तरिक मन्त्रालयले छाउ र भाउ शीर्षकमै अहिले बजेट विनियोजन गरेको छ। अर्गानिक कर्णाली
जुन बनाउने सरकारको लक्ष्य छ त्यसमा हामीले प्राङ्गारिक प्रयास भनेर एउटा सत्र राखेका थियौँ र त्यसको पनि कामहरू सुरु भएको छ र पहिलो संस्करणमा हामीले डिजिटल कर्णाली भन्ने नै सेसन राखेका थियौँ। कर्णाली प्रदेश सरकारले कर्णालीलाई डिजिटल बनाउने भन्दै गर्दाखेरिमा डिजिटल कसरी बन्छ के हुन्छ भन्ने खालको कामहरू सुरु भएको थिएन। हामीले त्यहाँ छलफल सुरु गरिसकेपछि हामीलाई ओहो तपाईँहरूले धेरै राम्रो काम गर्नुभयो र हामीलाई पनि धेरै आइडिया भयो भनेपछि अब हामी पनि त्यसरी नै जानुपर्छ होला भनेर तपाईँहरू तेस्रो संस्करणसम्म आइसक्दाखेरि यो यसअघिका दुईटा संस्करणको अनुभव त तपाईँहरूसँग छँदैछ। यो बाहेक अलिकति परिष्कृत भएर विकसित भएर यो संस्करणमा चाहिँ के गर्दै हुनुहुन्छ? हाम्रो पहिलोबाट दोस्रोमा र दोस्रोबाट तेस्रोमा निश्चय नै केही फरकपनहरू चाहिँ भइरहेको छ र हामीले त्यसमा केही भ्यालु एड पनि गर्दै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। पहिलो चाहिँ एकदम कोरा रूपमा नै हामीले कसरी कार्यक्रमलाई सम्पन्न गर्ने भन्नेमा बढी केन्द्रित भयौँ, यद्यपि हामीसँग त्यो विचार त थियो र दोस्रोमा हामीले केही धेरैलाई चाहिँ हामीले जोड्न सक्यौँ। जस्तो दोस्रोमा आइपुग्दाखेरिमा हामीलाई नेपाल प्रज्ञा प्रतिष्ठान जोडिनु भयो होइन, त्यो संस्थागत रूपमा चाहिँ प्रज्ञा प्रतिष्ठानसँग हामीले जोडियौँ। कर्णाली प्रदेश सरकारले त पहिलो संस्करणदेखि नै धेरै हामीलाई चाहिँ सहयोग गर्दै आएको र प्रवर्धकको रूपमा हामीले कर्णाली प्रदेश सरकारलाई लिएका छौँ र कर्णाली प्रदेशको योजना आयोग, राष्ट्रिय योजना आयोग पनि हामीसँग दोस्रो संस्करणमा आइपुग्दा जोडिनु भयो। त्यसको अलावा चाहिँ निजी क्षेत्र होइन, उद्योग वाणिज्य महासङ्घ उहाँहरू यसरी जोडिएर जानुभयो र सुर्खेतमा रहेको मध्यपश्चिम विश्वविद्यालय पनि हामीसँग चाहिँ उत्सवमा जोडिएर अगाडि बढिरहेको अवस्था छ। र पहिलो संस्करणको कुरा चाहिँ हामीले त्यो भिडियो रेकर्डहरू त हाम्रो वेबसाइटमा छ, त्यो अहिले पनि हेर्न सकिन्छ र त्यसलाई एकदम सिलसिलेवार ढङ्गले कसरी कार्यक्रम भएको थियो त्यसरी राखेका छौँ। र दोस्रो संस्करणमा आइसकेका कुराहरू चाहिँ हामीले अहिले दस्तावेजीकरण गरेर त्यसलाई किताबको रूपमा निकाल्दैछौँ। कमलजी, यो उत्सवमा नि नीति निर्माताहरू त्यहाँ हुनुहुन्छ, बहस गर्नुहुन्छ, समाजका अगुवा बुद्धिजीवीहरू त्यहाँ हुनुहुन्छ, सञ्चारकर्मीहरू, वरिष्ठ सञ्चारकर्मीहरू त्यहाँ हुनुहुन्छ, साहित्यिक क्षेत्रका अगुवाहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले नीति निर्माण मन्थन विचारको मन्थन गर्नुहुन्छ। तर त्यहाँ यो सबै हामीले गरिरहेको कुरा त नागरिकको लागि हो। कर्णालीका नागरिकहरू जो पिछडिएको अवस्थामा छन्, दलित छन्, महिला छन्, उनीहरूलाई त्यहाँ आकर्षित गर्नको लागि हामी देख्छौँ हाम्रो देश बाहिर छिमेकी मुलुक जयपुरमा 2006बाट चाहिँ यस्ता लिटरेचर फेस्टिभलहरू आयोजना हुन थालेको रहेछ। लगभग त्यहाँको सुरुवाती फेस्टिभलहरू पनि हुने त्यहाँ चाहिँ हरेक वर्ष यस्ता फेस्टिभल हुँदाखेरि 50,000 मानिसहरू त्यहाँ हेर्नको लागि त्यहाँ पुग्दा रहेछन्। हाम्रो देशमा आयोजना हुने मानौँ जनकपुर लिटरेचर फेस्टिभल अलि बढी चर्चामा छ, लगायतका समय र सन्दर्भमा विभिन्न खालका यस्ता उत्सवहरू आयोजना हुन्छन्। कर्णाली उत्सवकै सन्दर्भमा कुरा गर्ने हो भने त्यहाँका नागरिकहरूको सहभागिता बढाउन चाहिँ के गर्दै हुनुहुन्छ? मुख्यतया चाहिँ कर्णाली प्रदेशको राजधानी सुर्खेत भएको हुनाले त्यो प्रदेशका प्रायःजसो जिल्लाका धेरै जिल्लाका मान्छेहरू त्यहाँ सुर्खेतमा बस्नुहुन्छ र उहाँहरूले यो उत्सवको बारेमा सुन्दै गर्दा बुझ्दै गर्दा हामीलाई अप्रत्यक्ष रूपमा पनि कहिले हुन्छ भनेर सोध्नु थालिसक्नु भएको छ र त्यो चाहिँ एउटा सकारात्मक कुरा छ। उहाँहरू त्यसरी सहभागी हुनुहुन्छ। त्यसको अलावा चाहिँ त्यहाँ क्याम्पस होइन विश्वविद्यालयहरू छन् र त्यहाँको विद्यार्थीहरू पनि हाम्रो उत्सवमा सहभागी हुनुहुन्छ, प्राज्ञिक व्यक्तित्वहरू आउनुहुन्छ। जस्तो कतिपयलाई चाहिँ यस्तो कार्यक्रममा के हुँदो रहेछ भन्दा सबै मान्छे सबै सेसनमा बस्नुपर्छ भन्ने हुँदैन रहेछ। आफूलाई मन परेको सत्रमा आउने, त्यसपछि सुन्ने अनि जाने पनि हुन्छ। जस्तो गत वर्षकै कुरा हेर्दाखेरिमा हामीले पैसाका कुरा भनेर त्यो ब्याङ्कसँग सम्बन्धित सेसन थियो, त्यसमा चाहिँ ब्याङ्कका सिइओहरू जानुभएको थियो र त्यो सेसनमा सुन्नलाई चाहिँ सबै ब्याङ्कको मान्छेहरू आउनुभएको थियो र फाइनेन्समा चाहना राख्ने मान्छेहरू चाहिँ इन्ट्रेस्ट भएको मान्छेहरू आउनुभयो भनेपछि त्यो सत्रले पनि निर्धारण गर्छ। छाउ र भाउ भन्ने सेसनमा पनि त्यस्तो खालको मान्छेहरू आउनुभएको थियो। जस्तो कोरोना कहरको विषयमा चाहिँ कुराकानी भएको थियो, स्वास्थ्यसँग सम्बन्धित मान्छेहरू आउनुभएको थियो भनेपछि सत्र उहाँहरूले छानेर पनि आउनुहुन्छ। केही कर्मचारीको सत्रमा कर्मचारीहरू बढी आउनुभएको थियो। जस्तो हामीले पश्चिममा प्रशासक भन्ने सत्र राखेका थियौँ, त्यसमा चाहिँ कर्मचारीहरू बढी आउनुभएको थियो भनेपछि चासो र सन्दर्भका आधारमा मानिसहरू आउने गर्नुहुन्छ। त्यसरी आउनुहुन्छ। एउटा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि पहिला कर्णालीको विषयमा काठमाडौँको 5 तारे होटलहरूमा बहस हुन्थ्यो तर त्यसले परिणाम ल्याएन भन्ने गुनासो थियो। अब कर्णालीको विषयमा कर्णालीमै बहस हुन थालेको छ, विचार निर्माण हुन थालेको छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो होइन? एकदम। जस्तो हामीले यसलाई खुला कार्यक्रमको रूपमा अघि सारेका छौँ। यो
कुनै बन्द स्पेसभित्र हुँदैन। यो चाहिँ सुर्खेतको पर्यटकीय स्थल बुलबुले उद्यानमा हुन्छ, त्यसको खुला चौरमा हुन्छ र जो पनि आउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। बुलबुलेभित्र छिर्नलाई अरू बेलामा चाहिँ त्यहाँ टिकट लाग्छ, तर हामीले उत्सवको बेलामा चाहिँ नगरपालिकासँग अनुरोध गरेर त्यो टिकट छुट गर्न आग्रह गरेका छौँ र त्यो अनुसार गर्नुभएको छ र निःशुल्क रूपमा सहज रूपमा उहाँहरू उपस्थित भएर कार्यक्रम सुन्न सक्नुहुन्छ। असाध्यै राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ। रुखको छाहारी मुनि बसेर सुन्न सक्नुहुन्छ, तालको आनन्द लिँदै सुन्न सक्नुहुन्छ, बदाम खाँदै सुन्न सक्नुहुन्छ। एकदम खुला खालको। धन्यवाद। हाम्रो समय सकिएको छ। यहाँको यो उत्सव निकै सफल रहोस्, सार्थक रहोस्, यसको शुभकामना सहित यहाँलाई बिदा लिन चाहन्छु, यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद विकासजी, मलाई पनि यहाँ आउने चाहिँ मौका दिनुभयो र हाम्रो कर्णाली उत्सवको बारेमा चाहिँ केही कुरा राख्न पाइयो। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरिमा हाम्रो कर्णाली उत्सव स्वयंसेवी ढङ्गले चलेको छ र यसमा चाहिँ सबैलाई खुला ढङ्गले सहभागी हुन म हार्दिक आमन्त्रण गर्दछु। पक्कै पनि। दर्शकहरू, यही फागुन 17, 18, 19 गते कर्णाली उत्सव कुडा कर्णालीका आयोजन हुन गएको छ सुर्खेतमा र यही विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। भोलि फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।